राजनीतिक संघर्ष को इतिहास लोकतांत्रिक आंदोलन को इतिहास सत्तरी वर्ष को संघर्ष पछि लामो संघर्ष पछि व्यवस्थाको ठुलो राजनीति पुगेको छ। त्यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको घोषणा सँगै संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता जनादेशको सहितको जो संविधान संसदीय प्रजातन्त्र सहितको संविधान बहुवादमा आधारित प्रजातन्त्र मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख संविधान यो संविधानको घोषणा सँगै लामो समयदेखि नेपालमा कुन बाटोबाट नेपाल अगाडि बढ्ने कुन सिद्धान्तबाट नेपाल अगाडि बढ्ने कुन दर्शनबाट नेपाल अगाडि बढ्ने भन्ने कुराको राजनीतिक विवादको अन्त भएको छ र त्यो टुङ्गो लागिसकेको त्यो विवाद हो त्यसलाई फेरि उक्ताउने कुरा कता कता कसै कसैले गरेको अहिले स्वयं हाम्रो सुनिलजी राष्ट्रिय प्रजातन्त्र पार्टी केही कुरामा सहमत नभएर प्रतिगमनतिर जान सहमत नभएर त्यो उल्टो बाटोतिर जान सहमत नभएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोलाई छोडेर फेरि अहिले त्यति नयाँ कुराहरू गरेर जुन एउटा पुनरुत्थानलाई विचार चाहिँ त्यहाँ धेरै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चलिरहेको थियो त्योसित असहमति जनाएर सुनिल थापाजी नलाए तपाईँहरू सबै नेपाली काङ्ग्रेसको पार्टीमा समाजित हुन आउनुभएको छ। त्यसकारण तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को स्वागत म के गर्न चाहन्छु भने कि मैले भनिसकेँ अब यो संविधानले जो बाटो खोलेको छ त्यो बाटोमा अब यताउता हुन सक्दै नेपाल बारम्बारको यो प्रयोगको थलो बन्न सक्दै यो राष्ट्रले थाम्न सक्दै एकपल्ट राजनीतिक व्यवस्थाको ठुलो लागिसकेपछि फेरि यसमा अलिकति पखेर झिकेर यसलाई चाहिँ नेपाललाई फेरि अनेक प्रयोगको थलो बनाउने प्रयासहरू यो राष्ट्रको हितमा छैनन्, नेपाली जनताको हितमा छैनन्, नेपाल र नेपालीको पक्षमा छैन। त्यसो भएको हुनाले यो चाहिँ व्यवस्था संविधानले परिकल्पना गरेको व्यवस्था हामी सबैको लागि एउटा जीवन दर्शन हो, हामी सबैको लागि राजनीतिक मार्गदर्शन हो र एउटा कुरो म फेरि पनि प्रश्न के गर्छु भने नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा दुईवटा विचार दुईवटा धारमा नेपालको राजनीति अहिले बनिरहेको छ। कम्युनिस्टहरूले अहिले पनि यो संविधान जो छ यो संविधानले जुन दिशा निर्देश गरेको छ राष्ट्रलाई त्यसलाई आत्मसात गरेको पाइएको छैन। उनीहरूको केन्द्रीयतावादी दृष्टिकोण उनीहरूको अधिकारवादी संस्था र उनीहरूको संघीय लोकतान्त्रिक गणतन्त्र बहुलवाद जस्ता कुराहरूलाई आत्मसात गर्न नसकिरहेको संसद बहुलवादमा आधारित संसदीय प्रणालीलाई अझै पनि कता कता अन्य मनस्कताले स्वीकारी रहेको देखिएको छ। आज नेपाली काङ्ग्रेसको दायित्व के छ भने तिनलाई पनि सही ठाउँमा ल्याउनु, तिनलाई पनि यही संविधानको मूल मर्ममा ल्याउनु नेपाली काङ्ग्रेसको दायित्व हो र तपाईँहरूलाई आज जो साथीहरू आउनुभयो नेपाली काङ्ग्रेस लोकतन्त्र समाज यो चाहिँ सामाजिक न्याय सहितको लोकतन्त्र समृद्धि सामाजिक न्याय सहितको समृद्धि प्रजातान्त्रिक समाजवाद संविधानले समाजवाद पनि खोलेको छ। संविधानको परिभाषाले प्रजातन्त्र र लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेको छ। लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवादको बाटोमा नै अब अगाडि बढ्ने हो नेपाली काङ्ग्रेस। समाजवादको बाटोबाटै प्रजातान्त्रिक समाजवादको बाटोबाटै अगाडि बढ्छ, बिक्रीले देखाउनु भएको बाटो र तपाईँहरू पनि अब यही प्रजातान्त्रिक समाजवादको ढाँचामा ढल्नुपर्छ र यसैसँग आत्मसात गरेर यसैसँग तपाईँ भित्रैदेखि चाहिँ एउटा घुलमिल भएर तपाईँहरूले काम गर्नुहुनेछ भनेर म तपाईँहरूलाई स्वागत गर्छु।
र अहिले हाम्रो भारतले ठुलालाई गरिरहेको छ ठुल किसिमको कि नेपाली काङ्ग्रेस यो संविधानले जुन बाटो देखाएको छ त्यो बाटोबाट यो देशलाई भित्री हुन दिन चाहँदैन र यो संविधानले देखाएको बाटोबाट नेपाललाई अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस सङ्घर्ष गरिरहेको छ र यसमा कुनै विसर्जन आफ्नो नपाओस् भनेर त्यो विचलनबाट देशलाई जोगाउनु लोकतन्त्रलाई जोगाउनु नेपाली काङ्ग्रेस सङ्घर्षशील छ तपाईँ पनि आजबाट त्यो सङ्घर्षमा भोगिनु भएको छ तपाईँ पनि त्यो आन्दोलनमा भोगिनु भएको छ हाम्रो आन्दोलन जारी छ लोकतन्त्रलाई पूर्णता दिने समाजवाद सहितको लोकतन्त्र सामाजिक न्याय सहितको लोकतन्त्र आज नेपालका दलितहरू आज नेपालका महिलाहरू आज नेपालका किसानहरू आज नेपालका मधेसी मुसलमानहरू यादव तरिपेक्षित उत्पीडित भएका जनताहरू आज तिनलाई एउटा समान सम्मान एउटा समान हैसियत र तिनलाई समान उत्थान र एउटा त्यो देखाउने उद्देश्य लिएर नेपाली काङ्ग्रेस सङ्घर्ष गरिरहेको छ र अहिले खरिद जिल्लाजीले भन्नुभयो वास्तवमा मधेस जनता केही समय भेट पहिला भयो होला गर्ने कोसिस गरे तर वास्तवमा भर्खरबाट अब जनता ठाउँमा फर्केर आउनुपर्ने अवस्था छ अब सही बाटोमा नेपाललाई अगाडि लानको लागि नेपाली काङ्ग्रेसले जुन समावेशी लोकतन्त्रलाई जुन समाजवादी लोकतन्त्रलाई अङ्गीकार गरेर अगाडि बढेको छ त्यसमा तपाईँ हामी सबै मिलेर त्यसलाई पूर्णता दिने काममा हामीहरू प्रतिबद्ध भएर लाग्नुपर्छ भनेर म भन्न चाहन्छु अब पार्टीभित्र आइसकेपछि पार्टीका साथीहरूको भावना र सेन्टिमेन्ट सबैको योसित खुलमिल गरेर सबैको भावना र चाहनालाई आत्मसात गरेर कसरी तपाईँ र हार्दिकतापूर्वक सम्पूर्ण साथीहरू यहाँ चाहिँ नेपाली काङ्ग्रेसमा धेरै लामो सङ्घर्ष गरेर पञ्चायतको कालदेखि 30 वर्षको लामो सङ्घर्ष त्यो नारायणदेखिको प्रजातन्त्रको लागिको सङ्घर्ष र त्यसपछिका पनि कठोर अनवरत त्यो प्रतिबन्धका विरुद्धका सङ्घर्ष हिंसाका विरुद्धका सङ्घर्ष सबै खाएर अनेक दिन आपद र विपद भोगेर अनेक जीवनमा झन् कठिनाई भोगेर काम गरेका सिनियर साथीहरू हुनुहुन्छ त्यो एकदम पार्टीभित्र अत्यन्त महत्त्वपूर्ण त्यो पार्टीमा चाहिँ एउटा थापना खान बनाउनु भएका साथीहरू हुनुहुन्छ त्योसँग त्यो पार्टीका साथीहरूको त्यो सेन्टिमेन्टलाई त्यो भावनालाई त्यो चाहिँ उहाँको समाजलाई तपाईँहरूले पनि आत्मसात गर्नुहुनेछ र त्यसलाई विचार गरेर त्योसित एडजस्ट भएर तपाईँहरूले चाहिँ आकाङ्क्षाभन्दा पनि योगदान दिन आएका हौँ हामी लोकतन्त्रको लागि योगदान दिन आएका हौँ हामी लोकतान्त्रिक समाजवादको लागि योगदान दिनु या त्यो आन्दोलनमा बसेर आउँ भन्ने भावना राखेर तपाईँहरूले काम गर्नुहोला अरू महिना कुरा गीतामा भन्छ काम गर्दै जाऊ कर्मण देवा भिकारले माफ गरे सुखदा छ त्यो ठुला ठुला पद पाउनु होइन म एउटा कर्तव्य राष्ट्रिय कर्तव्य राष्ट्रिय कर्तव्य आजको के हो त्यो गर्न म प्रवेश गरेँ काङ्ग्रेसमा भन्ने तपाईँले भावना राख्नुहोला भनेर भन्दै म तपाईँहरूलाई स्वागत गर्दछु।